एसी परीक्षाको लागि तयारी गरेका विद्यार्थीहरू एकाएक चैत 5 गते मात्र नेपाल सरकारले कोभिड-19 अथवा कोरोना भाइरसले जुन महामारी फैलायो जसको कारण नेपाल सरकारले 5 गते साँझ मात्रै लकडाउनको घोषणा गर्यो, जसले गर्दा विद्यार्थीहरू अन्योलमा रहे। अहिलेसम्म पनि ती विद्यार्थीहरूको मनस्थिति अन्योलमै छ, परीक्षाको निर्णय भएको छैन। यस अवस्थामा राष्ट्रिय अथवा स्थानीय लेभलमा अथवा विद्यालयहरूले भर्चुअल क्लासहरू, दूरशिक्षाका क्लासहरू, टेलिभिजनबाट दिइने कक्षाहरू सञ्चालन गर्दै आइरहेको अवस्थामा पाल्पा जिल्लामा सनराइज टेलिभिजनले पनि यो कार्यक्रम सञ्चालन गर्न गइरहेको अवस्थामा म गणित शिक्षक डाँसुराम पन्त पनि तपाईहरूलाई केही सहयोगको लागि यहाँ तपाईहरूसँग रहनेछु। म अब कक्षा कोर्डिनेट ज्योमेट्रीको अप्सनल म्याथको कोर्डिनेट ज्योमेट्री अन्तर्गत म तपाईहरूलाई आज त्यससँग सम्बन्धित केही ज्ञानहरू, फर्मुलाका ज्ञानहरू र केही कुराहरू अथवा प्रश्नहरू सल्भ गर्नेछौँ हामी। यसमा खास गरी मैले त्यो भन्दा अगाडि कोर्डिनेट ज्योमेट्री अन्तर्गत 4वटा च्याप्टरहरू पर्छन्, जसमा एंगल बिट्विन टू स्ट्रेट लाइन, पेयर अफ स्ट्रेट लाइन, कोनिक सेक्सन र सर्कल। कोनिक सेक्सन यो वर्ष मात्रै जोडिएको छ 10 क्लासको यो कोर्समा, यसमा मैले एउटा क्वेसन आउने मोडल पनि फेरि रिभ्यू गर्न चाहन्छु। भाइ बहिनीहरूलाई थाहा त छ, तैपनि 1 मार्क्सको 2वटा क्वेसनहरू, 1 मार्क्सको 2वटा क्वेसन 1 into 2 गरेर 2 मार्क्स, त्यस्तै 2 मार्क्सको 2वटा क्वेसन 2 into 2 गरेर 4 मार्क्स, त्यस्तै 4 मार्क्सको एउटा क्वेसन 1 into 4 गरेर 1 मार्क्स, त्यस्तै गरी 5 मार्क्सको एउटा क्वेसन 5 मार्क्स गरेर अलटुगेदर 15 नम्बरको यो टपिक्सबाट क्वेसन सोधिन्छ र जसमा म आज 1 मार्क्सको क्वेसन कसरी सल्भ गर्ने अथवा 2 मार्क्सको क्वेसन कसरी सल्भ गर्ने कुरा भाइ बहिनीहरूलाई म त्यसको फर्मुला सहित केही चाहिँ क्वेसनहरू सल्भ गर्न गइरहेको छु। म सर्वप्रथम पहिलो क्वेसनमा यो एंगल बिट्विन टू स्ट्रेट लाइन, एंगल बिट्विन टू स्ट्रेट लाइन यस्तो म फर्स्ट यो एंगल बिट्विन टू स्ट्रेट लाइनको कन्सेप्ट थोरै भाइ बहिनीहरूलाई थाहा त छ, तैपनि म 2टा लाइनहरू जस्तै यो L1 यो L2 2टा लाइनहरू इन्टरसेक्ट गरे भने, यहाँ ओ बिन्दुमा इन्टरसेक्ट गरे भने यिनीहरूले 4वटा एंगल बनाउँछन्। जस्तै यहाँ 45 बनायो भने यहाँ 135 डिग्री, त्यसै गरी यो सप्लिमेन्ट्रीको रूपमा आउँछ, तर 2 डिफ्रेन्ट एंगलहरू बन्छन्। जनरली 2 डिफ्रेन्ट एंगलहरू बन्छन् र बन्न त 4वटा एंगल बने, यसको अपोजिट यो पनि 45 हो र यो अपोजिट यो भर्टिकली अपोजिट 135 हो, तर पनि हामीले एंगल बिट्विन 2 डिफ्रेन्ट साइज बन्छन् इन जनरल केसमा यदि 2 लाइनहरू इन्टरसेक्ट गरे भने। र एउटा केस यो हो र अर्को केस 2टा लाइनहरू सेम प्लेनमा रहँदा एउटा इन्टरसेक्ट गर्ने क्रममा यसरी परपेन्डिकुलरली पनि इन्टरसेक्ट गर्छन्। जस्तै यो 90 डिग्री बनाएर यो L1 अनि यो L2 यस्तो केसमा पनि बन्छ। र अर्को केस चाहिँ के बन्न सक्छ भने लाइनहरू हामीले इन्टरसेक्टको कुराहरू गर्छौँ, तर L1 L2 2टा लाइनहरू कहिलेकाहीँ यस्तो अवस्थामा पनि रहन्छन्। यस्तो अवस्थामा रहँदाखेरि यति बेला यिनीहरूले बनाउने एंगल भनेको 0 डिग्री हुन्छ। जबमा थीटा इजिकल टु कति हुन्छ यहाँनिर 0 डिग्री, अनि यहाँ थीटा इजिकल टु कति भयो, यसरी यी 2टा लाइनहरू यो एउटा कन्डिसन छ, स्पेशल कन्डिसन 90 डिग्रीमा कहिलेकाहीँ मात्रै यस्तो अवस्था रहन्छ। र अरू जुन जनरल 2टा लाइनहरू इन्टरसेक्ट गरे भने त्यति बेला 2 डिफ्रेन्ट एंगल, मैले यहाँ 45 र 35 135 लेखेको छु, तर यो जति पनि हुनसक्छ, एउटा एक्युट एउटा अब्ट्युज, र कहिलेकाहीँ बराबर भयो भने यो 90 हुँदा सबै 4वटै एंगल 90, यो पनि 90 यो पनि 90 है, सबै एंगलहरू 90 भन्छन्। यो एउटा स्पेशल केस हो र हामीले यसलाई पनि हामी थीटा 2टा लाइनहरू
यसरी यिनीहरू प्यारलल भयो भने यसरी प्यारलल भयो भने यिनीहरू कहिले पनि भेट हुँदैनन् त्यो प्लेनमा, त्यसले गर्दाखेरि एंगल के बन्छ 0 डिग्री को बन्छ। र खास गरी हामीले यो तीनवटा कन्डिसन जाँचमा यसको रिलेसन पनि हामीले युज गर्नुपर्ने हुन्छ, यसको रिलेसन पनि हामीले जाँचमा युज गर्नुपर्ने हुन्छ अथवा क्वेशन सल्भ गर्दा युज गर्नुपर्ने हुन्छ। यो पनि एंगल बिट्विन टु भनेर चाहिँ टु स्टेट लाइनको रिलेसन युज गर्नुपर्ने हुन्छ। म एउटा क्वेशन यसमा फर्मुला खास गरी फर्मुलामा पहिला जान चाहन्छु। जस्तै एंगल बिट्विन टु स्टेट लाइन है, एंगल बिट्विन टु स्टेट लाइन स्टेट लाइन हामी यहाँ टु स्टेट लाइन्स दुईटा स्टेट लाइनहरुको एंगल बिट्विन कसरी हामी क्रिएट गर्छौं फर्मुला हामीले युज गर्नुपर्ने हुन्छ। थीटा इज इक्वल टु tan इन्भर्स प्लस माइनस m1 माइनस m2 अपन 1 प्लस m1 m2। यसै गरी हामीले यसलाई tan थीटा यसरी पनि लेख्न सक्छौं। tan थीटा इज इक्वल टु प्लस माइनस m1 माइनस m2 1 प्लस m1 m2 हामीले यसरी पनि लेख्न सक्छौं। र यो एंगल बिट्विन टु स्टेट लाइनको यो रिलेसन हामीले यो फर्मुलाबाट हामीलाई कहिलेकाहीँ 1 मार्क्स अथवा 2 मार्क्सको क्वेशन सोध्ने गरिन्छ। भाइबेलीले यो तयारी त गरिरहेको छु, मैले एकचोटि अहिले फेरि रिभ्यू गरेँ। अनि यसबाट आउने 2 मार्क्स क्वेशन यो फर्मुला जानिएन भने हामी गर्न सक्दैनौँ। फाइन्ड द एंगल बिट्विन टु स्टेट लाइन अर एक्यूट एंगल अर अप्टिज एंगल भनेर सोध्छ कहिलेकाहीँ, अथवा एक्यूट एंगल मात्रै अथवा फाइन्ड द एंगल बिट्विन एंगल मात्रै पनि भन्न सक्छ। र यो एउटा रिलेसन भयो। अब यदि हामी यहाँ यो केसमा भयो भने के हुन्छ, थीटा के हुन्छ 0 हुन्छ है। 0 हुँदा इफ टु लाइन आर परपेंडिकुलर हुने केसमा है एउटा केस हुन्छ र अर्को इफ टु लाइन आर परपेंडिकुलर हुने यसमा हामीले इफ टु लाइन आर परपेंडिकुलर भयो भने यसको स्लोप र यसको स्लोप m1 इन्टु m2 इज इक्वल टु -1 भन्ने फर्मुला हामीले यसलाई याद गर्नुपर्छ। जस्तै यसलाई हामी 1 नम्बर दियौं भने अब यो फर्मुला 2 नम्बर भयो। त्यस्तै यदि टु लाइन आर प्यारलल भयो भने 3 नम्बरमा जस्तै m1 इक्वल टु m2 हुन्छ। यसरी दुईटा लाइनहरु हामीले यी लाइनहरुलाई हामी इक्वेशनको लाइनहरुलाई हामीले यसरी लेख्ने गर्छौं। y इज इक्वल टु m1x प्लस c1 अनि त्यस्तै यसलाई 2 भनेको हुनाले यसलाई 2 लेख्दियौ, यसलाई 2 यसलाई l1 मा y इज इक्वल टु m2x प्लस c1 यस्तो गरी। अनि यस्तो यो m1 र m2 यसको स्लोप र यसको स्लोप हो। यसमा पनि हामी त्यही लेख्यो भने यसमा रिलेसन त्यही हो इक्वेशनको m1 इन्टु m2 इज इक्वल टु -1 एन्ड यसको पनि स्लोपको इक्वेशन यही रूपमा हामीले लेख्यो भने यस्तो लेख्छौं। र यदि इक्वेशन अर्को रूपमा आयो भने जस्तै इक्वेशन यिनै इक्वेशनहरुलाई हामीले यसरी पनि लेख्न सक्छौं। a1x प्लस b1y प्लस c1 इक्वल टु 0। यो माथिको लाइन भएको हुनाले यसलाई 2 नै लेखौं, माथिल्लो लाइन अनि यसलाई 2 अनि यसलाई a1x प्लस b1y प्लस c1 इज इक्वल टु 0 यसरी लेख्यौ भने हामीले यसको एंगल बिट्विन टु हामीले यसको फर्मुला पनि याद गर्नुपर्ने हुन्छ। त्यो एंगल बिट्विन टु को फर्मुला एकचोटि म यहाँ अर्को रूपमा फेरि लेखिदिन्छु। यो अर फर्मुला हो र रूप मात्रै यसरी दियो भने कहिलेकाहीँ जाँचमा यो फर्ममा दिन्छ, कहिलेकाहीँ जाँचमा यो फर्ममा दिन्छ। त्यो फर्ममा दियो भने पनि हामीले लेख्न सक्नुपर्छ। जस्तै थीटा इज इक्वल टु अनि tan इन्भर्स यो फर्ममा हामीले लेख्यो भने a2b1 प्लस माइनस a2b1 माइनस a1b2
अपन हामीले a1 b2 अपन हामीले a1 a2 प्लस b1 b2 हामीले यो रूपमा हामीले प्लस b1 b2 हामीले यो रूपमा पनि हामीले यो फर्मुला पनि याद गर्नुपर्छ। कहिलेकाहीँ हामीलाई यो मात्रै याद भएर बस्ने अनि यो फर्मुला चाहिँ लेख्न कन्फ्युज हुने हुनसक्छ र हामीले यसलाई पनि याद गर्नुपर्छ र जाँचमा हामीलाई यो फर्ममा व्हाट इज द एंगल बिट्विन टु स्ट्रेट लाइन भन्यो भने हामीले यो फर्ममा लेख्नुपर्ने हुन्छ। र मैले यहाँ अघि भने यो तल्लो फर्ममा लेख्दाखेरि फर्मुलाहरू m1 * m2 = -1 र m1 = m2 भने त्यस्तै गरी यो परपेन्डिकुलर हुने केसमा फेरि हामीले यसलाई थीटा त्यसमा पनि हामीले एउटा फर्मुलाहरू लेख्नुपर्ने हुन्छ। जस्तै परपेन्डिकुलर हुने केसमा हामीले यो के हुने रहेछ भन्दा a1 a2 = प्लस परपेन्डिकुलरमा है b1 b2 = 0 जस्तै अनि नेक्स्ट परपेन्डिकुलर हुने केसमा र प्यारलल हुने केसमा फेरि अर्को हुन्छ। प्यारलल हुने केसमा यो a1 b2 = a1 b2 minus a2 b1 = 0 यो केस रहन्छ। अथवा हामीले यसलाई माइनस नलेखेर यस्तो फर्ममा इक्वल पनि लेख्न सक्छौँ अथवा यसलाई ठिक छ यसरी सम्झौँ अथवा यसलाई यस्तो केसमा पनि लेख्न सक्छौँ a1 b2 = a2 b1 यसरी पनि हामी लेख्न सक्छौँ। यसरी हामीले यी फर्मुलाहरू जुन तीनवटा केस छ एंगल बिट्विन टु स्ट्रेट लाइन को एंगल निकाल्ने फर्मुला त्यस्तै गरी तिनीहरूको यदि परपेन्डिकुलर हुँदाखेरि m1 * m2 = -1 अथवा a1 a2 प्लस b1 b2 = 0 र प्यारलल हुने केसमा a1 b2 = a2 b1 अथवा a1 b2 minus a2 into b2 a2 into b1 = 0 यो केसहरू यी तीनवटा फर्मुलाको रिलेसनहरू हामीले सर्ट क्वेशनको लागि 1 मार्क्स अथवा 2 मार्क्सको क्वेशनको लागि यो याद गरेर बस्नु पर्यो। मैले अब यहाँ के भने अब बुझाउँदा त मैले धेरै कुरा बोले तर यो फर्मुलाहरू जस्तै यो फर्मुला अनि यो फर्मुला अनि यो यसको यो अर फर्मुला यो फर्मुला अनि यो यिनी कन्सेप्टहरू हामीले याद गर्नु पर्यो। क्वेशनले भनेको बेलामा हामीले तिनीहरू ठ्याक्कै गर्नुपर्छ। मैले सायद तिमीहरूले फर्मुलाहरू सरहरूले पढाइराखेको बुझेको छौ होला। अहिले मैले फेरि जुन रिभ्यू गरेँ यसमा याद भयो होला। म अब क्वेशन 1 मार्क्सको क्वेशन कस्तो आउँछ त 1 मार्क्सको क्वेशन कस्तो आउँछ म 1 मार्क्सको क्वेशनतिर जान्छु। अब फर्मुला म मेटेँ मलाई याद पनि भइसकेको छ तयारी हो रिभ्यू मात्रै भएको छ। अब मैले क्वेशन कसरी आउँछ त यति कुरा जानेपछि हामीले क्वेशन जाँचमा कस्तो आउँछ त मैले क्वेशन दिन्छु। जस्तै राइट द फर्मुला टु क्याल्कुलेट द एंगल 1 मार्क्सको क्वेशन यस्तो आउँछ राइट द फर्मुला टु क्याल्कुलेट angle between the lines y = m1x plus c1 and y = m2x plus c2 = 0 छ है। यस्तो सरी = 0 या त चाहिएन m2x plus c2
यस्तो दुईटा मैले अघि दुईटा फर्ममा भनेको थिएँ तिमीहरूलाई, जस्तै y = m1x + c1 एन्ड y = m2x + c2 भन्ने दुईटा जुन फर्मुला छ, ती दुईटा फर्मुला ती दुईटा स्ट्रेट लाइन छन्, ती दुईटा स्ट्रेट लाइनले बनेको एङ्गलको फर्मुला लेख भनेको छ हैन। यसरी के भन्दैछ भने हैन, दुईटा रेखाहरूको बीचको कोण निकाल्ने जुन फर्मुला के हो त भनेर भनेको छ। अघि भर्खरै हामीले लेखेका थियौँ नि, त्यो फर्मुला लेख्नु पर्यो। जस्तै थीटा = यसको एन्सर के हुन सक्ने भयो, tan इन्भर्स प्लस माइनस m1 माइनस m2 अपन 1 प्लस m1 m2। यसरी यति लेख्यो भने 1 मार्क्स हुन्छ, 1 मार्क्स पाइन्छ है। एंगल बिट्विन टू, यसको फर्स्ट लाइनको स्लोप के हो त m1 नै हो अनि अर्कोको m2 हो है। अथवा तिमीहरूले यो लेख्नुभन्दा अलिकति यो थपेदा पनि राम्रो हुन्छ। र यसले 1 मार्क्सको क्वेसन भएको हुनाले यति लेख्दा हामीलाई पुग्छ। द एंगल बिट्विन टू स्ट्रेट लाइन्स बिट्विन दिस एन्ड दिस भन्दा यो लेख्दा पुग्ने भयो एंगल। त्यस्तै गरी अर्को क्वेसन हामीलाई त्यस्तै गरी सोध्यो भने, जस्तै लाइन्स भनेर हामीलाई अर्को इक्वेसन यस्तै गरी मैले अर्कै लेख्छु। राइट द फर्मुला टु क्यालकुलेट एंगल between the lines a1x plus b1y plus c1 = 0 and a2x plus b2y plus c1 = 0। यो दुईटा यो फर्ममा दियो भने हामीले अघि लेखेको फर्मुला त्यो थीटा = tan इन्भर्स प्लस माइनस m1 माइनस m2 अपन 1 प्लस m1 * m2 भनेर लेखेर यो क्वेसन सोध्यो भने पाइँदैन। यसको लागि हामीले जुन मैले अघि लेखिदिएको फर्मुला छ थीटा = अथवा tan थीटा = के फर्मुला थियो हामीले अघि मैले लेखिदिएको tan इन्भर्स हैन, tan इन्भर्स प्लस माइनस a1 b2 माइनस b1 a2 अपन एंगल बिट्विन टू स्ट्रेट लाइनको अघिको फर्मुला लेख्न सक्छौँ। जस्तै a1 हामीले यो यता लेख्न पनि मिल्छ, जस्तै a2 b1 एन्ड a1 b2 यो फर्ममा तिमीहरू लेख्न सक्छौ। जस्तै के छ a1 तल के हो a1 a2 प्लस b1 b2 यो फर्ममा हामीले फर्मुलाहरू यो लेख्यो भने हामीले 1 मार्क्स पाउँछौँ। यो फर्मुलाहरू हामीले लेख्नु पर्यो। जस्तै यो डाइरेक्ट फर्मुला 1 मार्क्सको क्वेसनलाई हामी यसरी गर्न सक्छौँ। त्यसै गरी अर्को क्वेसन छ, जस्तै if the slope of two straight line slope of two straight line m1 and m2 respectively and theta be the angle between them
angle between them. Write the formula for tan theta. Tan theta. यसरी 1 मार्क्सको क्वेशन हो, क्वेशन लामो छ है। यसरी जस्तै हामी नेपालीमा यसलाई भन्दाखेरि यदि दुई सिधा रेखाहरूका झुकावहरू क्रमशः m1 र m2 छन् र तिनीहरूको बीचको कोण थीटा छ भने अनि यसको फर्मुला tan थीटा = के लेख्न सकिन्छ भनेको छ। यो र यसमा त m1 र m2 त अलरेडी दिइसक्यो, त्यसले गर्दा एकदम इजी छ। फर्मुला याद भयो भने डाइरेक्ट हामी अघि जस्तै लेख्न सक्छौं। ती दुईटा जस्तै tan थीटा भनेपछि हामीले यसरी लेख्नु पर्यो। tan थीटा = के लेख्नु पर्यो भन्दा प्लस माइनस m1 माइनस m2 अपन हामीले के लेख्नु पर्यो 1 माइनस m2 = 1 प्लस m1 इन्टु m2। यति लेख्यो भने पुग्यो 1 मार्क्स है। यसरी यस्तो क्वेशनहरू सर्ट क्वेशनहरू सोध्ने गर्छ। त्यसैगरी फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन, मैले आन्सर मेटे। अर्को क्वेशन फाइन्ड द इक्वेसन अफ स्ट्रेट line parallel to ax plus by plus c, to ax plus by plus c = 0। यो इक्वेसनसँग यो इक्वेसनको लाइनसँग प्यारलल हुने अर्को चाहिँ के छ त फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन प्यारलल टु दिस भनेपछि योसँग प्यारलल हुने अर्को स्ट्रेट लाइनको इक्वेसन लेख भन्छ। हामीलाई थाहा छ प्यारलल दुईटा प्यारलल लाइनहरू भयो भने m1 = m2 हुनुपर्छ है। मैले अघि नै फर्मुला लेखेँ, धेरै कुरा भनिसकेँ, तिमीलाई याद छ, पढेर तयारी पनि छ लगभग। अब यसको अर्को प्यारलल लाइनहरू लेख्न पर्यो। प्यारलल लाइन, यसको प्यारलल लाइन के हुन सक्छ हैन? पहिला त यसको के हो त, यसको स्लोप र अर्को लाइनको स्लोप बराबर हुनु पर्यो हैन? अनि हामी पहिला थोरै यो लेखौं, यसको स्लोप निकालौं। हियर स्लोप अफ गिवन लाइन, slope of given line ax plus by plus c = 0 is as हामी m = के लेख्न सक्छौं अथवा m1 = के लेख्न सक्छौं माइनस x कोएफिशिएन्ट अपन y कोएफिशिएन्ट। यसको x कोएफिशिएन्ट के छ? a छ माइनस a अपन b। यसको स्लोप यही हो माइनस a अपन b। अब हामीले रिक्वायर्ड लाइनको स्लोप प्यारलल हुँदाखेरि द रिक्वायर्ड लाइनको स्लोप पनि के हुनुपर्छ? माइनस a अपन b नै हुनुपर्छ। माइनस a अपन b नै हुनुपर्छ। यो लाइन आर प्यारलल बनिसकेपछि द रिक्वायर्ड स्लोप अफ द रिक्वायर्ड लाइन लेखौं लाइन must be or that is m2 must be के होने भयो त माइनस a by b नै हुनुपर्छ है। अब स्लोप अफ u हुने हुनाले हामीलाई देयरफोर द रिक्वायर्ड लाइन, हामीले चाहिने रिक्वायर्ड लाइन के हुने भयो भन्दा देयरफोर यसको स्लोप हुने हुनाले पोसिबल हामीले के लेख्न सक्छौं प्यारलल टु द गिवन लाइन, देयरफोर द प्यारलल टु
to given line is minus ax plus minus by plus c equal to 0 यो पनि लेख्न सक्छौं हामीले तिमी यो किन म डाइरेक्ट लेखिरहेको छु हेर यसको स्लोप पनि तिमी यही पाउँछौ टेस्ट गरेर हेर यसको पनि m के आउने भयो त मैले यो टेस्टको लागि मात्रै हो यति लेख्यो भने पुग्छ र अर्को इक्वेसन पनि लेख्न सक्छौ तिमीले ax plus by plus k equal to 0 पनि लेख्न सक्छौ जहाँ कि यी दुईटा टर्महरु x को कोएफिसिएन्ट र y कोएफिसिएन्ट जे छ पछिल्लो पनि साइन सहित सेम हुनुपर्छ र यदि यहाँ माइनस माइनस भयो भने यसको मैले अलिकति रफ दिन्छु m यो फर्स्टको के हुने भयो m इक्वल टु माइनस x कोएफिसिएन्ट अपन के हुने भयो माइनस यो माइनसै छ यो b यो र यो क्यान्सल हुँदाखेरि माइनस माइनस गर्दाखेरि के हो त माइनस a by b नै आयो हैन माइनस a by b आयो यहाँ पनि माइनस a by b हो यसको यो त्यसकारण स्लोप बराबर भएको हुनाले यो इक्वेसन एसित प्यारलल छ अनि यसको पनि टेस्ट गर यसको त सेमै आउँछ यसको m इक्वल टु के हुने भयो माइनस a माइनस x कोएफिसिएन्ट अपन y कोएफिसिएन्ट भन्दा यसको पनि त्यही आउने भयो यो पनि त्यही छ यो पनि त्यही छ त्यसले गर्दा यसको स्लोप पनि यही हो यसको स्लोप पनि यो भएको हुनाले यी दुईटै लाइनहरु के हुन्छन् यससित प्यारलल हुन्छ तर हामीले जाँचमा लेख्दा एउटा मात्रै लेख्दा हुन्छ यो लेखे पनि हुन्छ यो लेखे पनि हुन्छ एउटा मात्रै इक्वेसन लेख्दा हामीलाई त्यो पुग्छ कुरा बुझ्यो हैन भाइ बहिनीहरु यसमा केही कन्फ्युज छ छैन केही छ यसमा छैन होला र तिमी म यो रिलेसन मेटे सल्युसन र अर्को यो 1 मार्क्सको क्वेशन यस्तै गरी अर्को क्वेशन म फेरि सर्ट क्वेशन है राख्छु व्हाट इज द इक्वेसन अफ स्ट्रेट लाइन व्हाट इज द इक्वेसन अफ स्ट्रेट लाइन straight line perpendicular to ax plus by same question ax plus by plus c equal to 0 यसको perpendicular line के होला त यसको perpendicular line पत्ता लगाउनु पर्यो यसमा हामीले परपेन्डिकुलर इसको रिलेसन के पाएछौं भन्दा हामीले दुईटा लाइनहरुको स्लोप मल्टिप्लाई गर्दा -1 आउनु पर्छ यसमा त्यसले गर्दाखेरि पहिला हामी यसको स्लोप निकालौं here slope of given line m1 is equal to कति भने म यसको फर्मुला तिमीलाई थाहा छ म डाइरेक्ट लेखे माइनस x कोएफिसिएन्ट भन्दा a y कोएफिसिएन्ट भन्दा b माइनस a by b मा अनि here or we know that भन्दा राम्रो होला we know that if two lines are perpendicular to each other product of their slope is equal to -1 यो हामीले पढेका छौं जसले गर्दा अब हामीले यहाँ के लेख्न सक्ने भयौं
इक्वल टु -1 भएपछि m1 इन्टु m2 इक्वल टु के हुने भयो त -1 हुने भयो। m1 इक्वल टु m2 भएपछि -1। अब m1 को भेल्यु त हामीसँग अलरेडी छ, मैले यहाँ अलिकति माथि लेखिदिन्छु, अलिकति होला। अब हामी माथि मेट्न पनि सक्छौँ। सो हाम्रो m1 को भेल्यु कति छ, और लेखेर हामीले m1 को भेल्यु -a/b इन्टु m2 इज इक्वल टु -1। therefore m2 इज इक्वल टु के हुने भयो, यो माइनस र यो माइनस हामी क्यान्सल गर्न सक्छौँ, b/a आयो। b/a भएपछि यसको रिलेटिभ इक्वेसन हामीले स्लोप राखेर गरे भने देन द रिक्वायर्ड इक्वेसन के हुने भयो, required equation is bx minus ay plus c equal to 0 हुन्छ। यसको रिक्वायर्ड इक्वेसन bx minus ay plus c equal to 0 हुन्छ। अब यसको स्लोप मैले यो लेखेको टेस्ट गरेर हेर्न सक्छौ तिमीले, यो ठीक छ कि छैन। यसको स्लोप m2 माइनस x कोएफिसिएन्ट भन्दा b हुन्छ, यहाँ y कोएफिसिएन्ट भन्दाखेरि -a क्यान्सल गर त b/a आयो कि हैन, b/a आयो। हामी तिमीले टेस्ट गर्न सक्छौ। हामीले यसलाई सर्ट क्वेसन हुँदा कहिलेकाहीँ डाइरेक्ट लेख्न पनि सक्छौँ, हतार छ भने, नभए यसरी लेख्यो भने अझ बेटर हुन्छ। रिक्वायर्ड इक्वेसन के भयो त, त्यससित परपेन्डिकुलर हुने इक्वेसन bx minus ay plus c equal to 0 हुन्छ है। त्यसले गर्दा यो सर्ट क्वेसन हो, जम्मै हामी अहिले गरिरहेका छौँ 1 मार्क्स को सर्ट क्वेसन अन्तर्गत हामी गरिरहेका छौँ। सायद अब भाइ बहिनीहरूलाई जुन एंगल बिट्विन टू स्ट्रेट लाइन, हाउ टू राइट द फर्मुला एंगल बिट्विन टू स्ट्रेट लाइन थीटा इज इक्वल टू tan इन्भर्स प्लस माइनस m1 माइनस m2 अपन 1 प्लस m1 m2 र एउटा जुन फर्मुला, र त्यसै गरी यदि त्यसको फर्मुलासँग के हो फर्मुला भनेर सोध्ने क्वेसनहरू हामी गऱ्यौँ, र फेरि यसको प्यारलल र परपेन्डिकुलरका केसका क्वेसनहरू पनि हामीले गऱ्यौँ। स्याम्पल क्वेसन हो, यस्ता क्वेसनहरू हामी 1 मार्क्सको क्वेसन सोध्न सकिन्छ। सायद तिमीहरूले यसलाई प्र्याक्टिस गर्दै आएका थियौ, र अहिले पनि मैले रिभ्यू गर्दा क्लियर भएको छ होला। अब हामी 2 मार्क्सको क्वेसन तिर जान्छौँ। सर्ट क्वेसन यस्तै तिमीहरूले अरू धेरै प्र्याक्टिस गर्न सक्छौ घरमा, र मैले 2 मार्क्सको क्वेसन एउटा सल्भ गर्छु। 2 मार्क्सको क्वेसन एउटा दिन्छु म। एंगल बिट्विन टू स्ट्रेट लाइनसँग रिलेटेड हामी फर्मुला युज गरेर गर्ने क्वेसन म एउटा दिन्छु। जस्तै इफ द स्लोप अफ टू स्ट्रेट लाइन आर √3 and 1/√3 respectively, then find the respectively and then find the acute angle between them. Acute angle between them. यस्तो क्वेसनहरु 2 मार्क्सको सोध्न सकिन्छ। यस्तो क्वेसनहरु सोध्यो भने हामीले अघि पढेको फर्मुला युज गर्न सक्छौं सल्युसनमा।
say here slope m1 is equal to √3 and m2 is equal to 1/√3 हामीलाई दिएछ अलरेडी, हामी निकाल्न जरुरी छैन। अब हामी डाइरेक्ट फर्मुला जान सक्छौं। we know that the angle between two straight line is theta is equal to tan inverse हामीले प्लस माइनस m1 माइनस m2 अपन 1 प्लस m1 m2 हामी यो युज गर्न सक्छौं। त्यसो गर्यो भने tan इन्भर्स प्लस माइनस m1 को छ हाम्रो m1 √3 अनि माइनस m2 को छ 1/√3 भ्यालु राख्यौं। त्यसै गरी 1 प्लस √3 इन्टु 1/√3 यसरी गरौँ अनि त्यसपछि √3 क्यान्सल हो। त्यसपछि हाम्रो tan इन्भर्स प्लस माइनस यो √3 हामी एलसीएम लिँदा कति भयो 3 √3 इन्टु √3 मा डाइरेक्ट लेखे है त 3 थाहा छ तिमीलाई -1 अपन √3 हुन्छ। अनि यसको तलपट्टि यहाँ यो 1 भयो 1 अनि प्लस यो √3 काटेपछि फेरि 1 भयो यो 1 अनि यसले हामीलाई हामी यहाँबाट हेर्छौं त्यहाँ कन्फ्युज भयो। थीटा इज इक्वल टु tan इन्भर्स कति आयो त्यहाँ प्लस माइनस माथि 2 भयो तल यताको 1 + 1 त्यतातिर जान्छ 2 अनि यो कति भयो √3 त्यहाँ छँदै छ √3 यो क्याल्कुलेसन बुझेछ होला 1 + 1 2 यो 2 एसी त मल्टिप्लाई हुन्छ। त्यसैगरी हामीले 2 क्यान्सल भयो। क्यान्सल भइसकेपछि थीटा इज इक्वल टु tan इन्भर्स प्लस माइनस 1/√3 मात्रै आयो र हामीले थीटा इज इक्वल टु फर एक्युट एंगल भनेर हामी लेख्न सक्छौं। फर एक्युट एंगल थीटा इज इक्वल टु tan इन्भर्स 1/√3 मात्रै लेख्न सकिन्छ। हामीले यो मैले छिटोले तिमीले यता रिजन लेखे पनि हुन्छ अनि यसमा खास गरी फर एक्युट एंगल जहिले पनि यो ब्र्याकेट भित्र पोजिटिभ लिनुपर्ने हुन्छ र अप्टिज एंगल नेगेटिभ एक्युट एंगलको लागि पोजिटिभ। हेरेर मैले यो प्लस माइनसमा पोजिटिभ साइन मात्र लेखेर प्लसलाई लेख्नु परेन पोजिटिभ फर एक्युट एंगल भनेर लेखेको छु र यदि अप्टिज एंगल सोध्यो भनेदेखि हामीले यहाँ माइनस लास्टली माइनस साइन लिनुपर्ने हुन्छ र यसको तिमीलाई थाहा छ tan इन्भर्स 1/√3 भनेको कति हो त कति यसको 30 डिग्री हो। यसको भ्यालु कति हुन्छ 30 डिग्री हुन्छ र देयरफोर हामीले लास्टमा देयरफोर द एंगल बिट्विन two straight line is 30 degree. Angle between two straight line is 30 degree. हाम्रो आन्सर यसरी कम्प्लिट हुन्छ। यो क्वेशन 2 मार्क्स को क्वेशन हो। एंगल बिट्विन टू स्ट्रेट लाइन भनेर दियो भने यस्तै गरी अप्टिज एंगल पनि सोध्न सक्छ। अप्टिज एंगल पनि हामीलाई सोध्न सक्छ कहिले यसमा तिमीले अप्टिज एंगल भन्यो भने त्यसमा त्यो गरेर जाने। म अर्को क्वेशन त्यसैगरी
त्यससित रिलेटेड प्यारललसँग रिलेटेड एउटा क्वेसन फेरि म गराउँछु। सायद यो क्वेसनमा केही कन्फ्युज छैन। सोल्भ अलरेडी दिएको हुनाले म एकचोटि रिभ्यू गरेँ। सोल्भ हामी यसरी लेख्छौँ, त्यसपछि यो फर्मुला लेख्छौँ, फर्मुला भ्यालु राख्ने, अनि त्यसपछि त्यहाँ गएपछि हामीले सिम्प्लिफाई गर्नु पर्यो। त्यहाँ सिम्प्लिफाई गर्ने बेलामा क्लेभर हुनु पर्यो, अलिकति ध्यान दिनुपर्छ, नभए मिस्टेक हुन्छ। र हामीले यसको भ्यालु कति 10 इन्भर्स 1/√3 भन्दा हामीले यसरी पनि लेख्न सक्छौँ। कन्फ्युज भयो भने कहिलेकाहीँ यसलाई 10 थीटा यसरी लेख्न पनि सकिन्छ, इक्वल टु 10। अब यो 30 डिग्री अब अथवा 1/√3 भने के हो त भन्दा यसरी पनि हामीले 10 थीटा इक्वल टु 10 30 डिग्री लेखेर अब थीटा इक्वल टु 30 यसरी पनि हामी लेख्न सक्छौँ है। कन्फ्युज छ भने यसरी पनि हामी लेख्न सक्छौँ। र यतिकै यो यति लेखेपछि पुग्छ। मैले यो क्वेसनलाई यतिकै सकेँ। र अर्को क्वेसन हामीले एङ्गल बिट्विन टु स्ट्रेट लाइनका यस्ता क्वेसनहरू तिमीहरू घरमा फेरि रिभ्यू एकचोटि गर। र मैले यसबाट सोध्ने क्वेसन मोडल यही हो। अर्को प्यारलल र परपेन्डिकुलरको केसमा जस्तो इफ द लाइन पासिङ थ्रु द पोइन्ट्स passing through the points 4 minus p 4 comma minus p and next point so minus 2 6 minus 2 comma 6 and is parallel to the line having to the line having to the line having an equation छ 2x plus 3y is equal to minus 3 2x plus 3y equal to minus 3 छ अनि comma find the value of p value of p है। अब यो क्वेसन क्लियर छ। इफ द लाइन पासिङ थ्रु द पोइन्ट्स 4 minus p and minus 2 6 is parallel to the line having an equation 2x plus 3y parallel छ हैन -3 and find the value of यो पहिलो दुईटा पोइन्ट जोड्दा एउटा स्ट्रेट लाइन बन्छ अनि यो लाइन त्यो लाइनसँग यो लाइन प्यारलल छ। हामीले यस्तो रफ स्केच फिगर बनायो भने जस्तै 4 minus p भन्ने एउटा पोइन्ट र अर्को पोइन्ट छ यो स्याम्पल फिगर मात्रै हो एक्युरेट भन्दा यो लाइन दुईटा पोइन्टहरु जोड्दा एउटा लाइन बन्छ। यो लाइन दुईटा पोइन्टको अनि अर्को यो चाहिँ के छ त अर्को लाइन पनि छ हामीसँग 2x plus 3y is equal to minus 3 is given they are parallel दिएपछि if these two lines are parallel what is the relation there between them the relation slope relation के छ त यहाँ भन्दा तिनीहरुको स्लोप बराबर हुन्छ। हामी त्यही बेसमा हामी क्वेशन सल्भ गर्न सक्छौं। जस्तै सल्युसनमा अनि here line passes through this and this भन्दा फर्स्ट हामीले स्लोप निकालौं। here slope of line passing through
passing through the point four minus p and minus 2 6 as m1 is equal to हामीले फर्स्ट लाइनको यसलाई m1 लेखेर यस्तै फर्मुलामा y2 minus y1 दुईटा पोइन्ट दियो भने हाम्रो यही फर्मुला हैन स्लोप निकाल्ने अपन x2 minus x1 हामीले y2 भन्दा हामी यो के हो त यो x1 y1 हामीले युज गर्ने अनि यो चाहिँ हामीले युज गर्छौं x2 y2 गरे भने अब हाम्रो y2 के भयो 6 y1 p भयो माइनस भएको हुनाले यसलाई हामी प्लस p लेख्न सक्यौं फर्मुलाको यो माइनस भएको हुनाले तल x2 भनेको -2 अनि x1 -4 फर्मुलाको माइनस गर्दा यो कति आयो यो p + 6 अपन -6 हाम्रो m1 यति आयो है अनि त्यस्तै गरी स्लोप अफ एन्ड भनेर लेखौं एन्ड स्लोप of the line अर्को लाइन 2x + 3y is equal to -3 that's em2 is equal to म डाइरेक्ट फर्मुला मैले भने लेखेको छैन -x कोएफिसिएन्ट भन्दा -2 अपन y कोएफिसिएन्ट कति भयो 3 है यस्तो भयो भने अब यसको स्लोप कति भयो त m2 भयो हामीलाई के दिएको छ भन्दा लाइन आर प्यारलल छन् हैन प्यारलल भएको हुनाले हामीले के लेख्न सक्छौं अब हामीले यसलाई बट we have given line are parallel so their slope are equal and that is के लेख्न सक्छौं m1 is equal to m2 m1 कति छ हाम्रो p + 6 अपन -6 अनि m2 कति छ -2 अपन 3 -2 अपन 3 यसलाई हामीले अब इक्वेटिङ गरेर क्रस मल्टिप्लाई गर्दा कति बन्यो भयो क्रस मल्टिप्लाई गर्दा 3p अनि यो प्लस यसलाई एकचोटी यसरी लेख्दा सजिलो होला यो माइनसले कन्फ्युज हुन सक्छ माइनस हामी यो सबै तल माइनस भने पनि सबै बडीको माइनस हो +6 अपन -6 is equal to -2/3 लेख्यो भने यो माइनस र माइनस क्यान्सल गरे अलि सजिलो हुन्छ हामीले यो 3 र यो 6 पनि तल काट्न सक्छौं 3 1 जा 3 3 2 जा 6 यसरी हामी फेरि यहाँ गर्छौं है अनि हामी रह्यो त्यहाँ 2 मात्रै यहाँ रह्यो p + 6 अपन 2 क्रस गर्दाखेरि यता लेफ्टमा कति भयो p + 6 यसले क्रस मल्टिप्लाई गर्दा उता जाँदा 2 * 2 कति भयो 4 अनि त्यसपछि और हामी यहाँ और लेख्छौं यहाँ पनि और लेख्न नछुटाउनु और यसलाई पनि और लेख अनि त्यसपछि कति भयो p = 4 माइनस यो उता जाँदाखेरि 6 भयो अनि therefore p = कति भयो -2 आन्सर भयो p को भ्यालु हामीलाई p को भ्यालु निकाल्न भनेको थियो -2 यसरी हामीले प्यारलल हुने केसमा यो p को भ्यालु हामी यसरी निकाल्न सक्छौं म एकचोटी फेरि हल्का रिभ्यु गर्छु एकचोटी हेर हामीले यसमा फर्स्टमा स्लोप मात्रै निकाल्यौं स्लोप फर्स्ट पोइन्टलाई x1 y1 लाई x2 y2 मानेर y2 minus y1 अपन x2 minus x1 अनि y2 भनेको हाम्रो कति छ 6 छ 6 अनि यहाँ प्लस लेखेको फर्मुलाको माइनस अनि यसको माइनस इन्टु माइनस गर्दा प्लस लेखेछौं अनि x2 भनेको -2
त्यहाँ छ एन x1 भनेको -4 छ यो फर्मुलाले माइनस यो -6 भयो p + 6 p लाई अगाडि लेखे मात्रै हो अनि त्यसैगरी स्लोप अफ द लाइन दिस न्यू लाइनको 2x + 3y -3 यसको m2 यसको x कोएफिसिएन्ट अपन y कोएफिसिएन्ट लेखेको छु मैले x गुणाङ्क नेपालीमा गुणाङ्क भन्छ कोएफिसिएन्ट अनि यसको y कोएफिसिएन्ट m2 भयो अनि यहाँ इक्वेसन हामीलाई दिएको प्यारलल भएको हुनाले m1 m2 हुन्छ बट वी हेभ गिवन लाइन्स आर प्यारलल गिवन छ सो देयर स्लोप आर इक्वल दैट इज m1 m2 अनि p + 1 m1 यही छ m2 -2/3 छ अनि हामी इक्वेटिङ गर्दाखेरि अब यसलाई माइनस यो तलको माइनस यहाँ राख्यो माइनस यो माइनस क्यान्सल छ यो 3 ले 6 लाई काट्यो तल सिंगल काट्न पाइन्छ 3 2 जा भयो अनि अब यसले यता उता मल्टिप्लाई गर्दाखेरि 4 अनि p + 6 यताको लेफ्ट नै भयो p यहाँ छ 6 उता जाँदाखेरि माइनस भयो अनि +4 -6 गर्दा -2 यसरी यस्तो क्वेशन हामीले धेरै पटक सोध्ने गरेको छ हामीले अब यस्तो क्वेशन आयो भने सल्भ गर्न सक्छौं होला पक्कै है म सायद अब टाइम पनि सकिन लागेको छ आज हामी यति नै गर्छौं खास गरी एंगल बिट्विन टु स्ट्रेट लाइन र ती दुईटा लाइनहरुले बनाउने एंगल एक्युट एंगल अप्टिज एंगल 90 डिग्री अनि एंगल बिट्विन देम को 0 इफ दे आर प्यारलल यसको हुने तीनटा फर्मुला र यसबाट सोधिने सर्ट क्वेशन 1 मार्क्स र 2 मार्क्स को एउटा गरे खास गरी 1 मार्क्स को धेरै गर्यौं 2 मार्क्स को क्वेशन लास्टमा हामी गर्यौं भोलि अर्को क्लासमा हामी योसँग सम्बन्धित अरु क्वेशनहरु 2 मार्क्स र अनि लङ क्वेशनहरु गर्ने छौं आजलाई हामी यही टुङ्ग्याउँछौं भोलि हामी यसको अगाडि चाहिँ जाने छौं धन्यवाद विद्यार्थी भाइ बहिनीहरु